हेलो नमस्ते सबैजनालाई। स्वागत छ सबैजनालाई। आज हामी मोसन इन वान डाइमेन्सन क्वेसनहरू गर्छौँ। सो क्वेसन डिस्कसन गर्छौँ अनि त्यसको कन्सेप्टहरू हेर्छौँ। सो सुरु गरौँ। हाम्रो पहिलो क्वेसन यो रहेछ, द इम्पल्स इज इक्वल्स टु। सो हाम्रो इम्पल्सको डिफिनेसन नै के हुन्छ मिन्स इम्पल्स इज द चेन्ज इन or impulse is measured by change in linear momentum. So impulse equals to P2 minus P1 equals to del P, where P2 equals to final momentum, P1 equals to initial momentum. So impulse is the change in linear momentum. So our option B is correct answer. Linear momentum and change in linear momentum. So question number 2, gravel is dropped on the conveyor belt at the rate of 15 meter per second. The extra force required to keep the belt moving 2 meter per second is. So यहाँ हामी केही कुरा बुझौँ। के हुन्छ means force is the rate of change in momentum. Force is the rate of change in momentum means rate of change of momentum with respect to time is directly proportional to the force of light. So यसले के भन्छ means force F को यहाँ constant हालेर F equals to के हुन्छ dp by dt, where के चाहिँ कुनै यहाँ proportional हटाउनलाई constant हाल्ने त्यसको भ्यालु 1 हुन्छ, राइट। अनि यो हुन्छ, अनि के हुन्छ F equals to momentum हामीले के पढाएको थियो, p equals to mass into velocity। momentum को यो हुन्छ, अनि d mv by dt। यसलाई डिफरेन्सिएसन गरौँ। डिफरेन्सिएसन गर्दा m dp मल्टिप्लिकेसन फर्ममा छ, हामीले डिफरेन्सिएसन आउँछ प्लस v dm by dt। सो एउटा फोर्सको यस्तो फर्मुला आउँदो रहेछ, खै त ठिकै लाग्यो, ठिक छ। फोर्स इक्वल्स टु डिफरेन्सिएसन गरौँ m dv by dt प्लस v dm by dt हुन्छ। अनि सो यो आयो हाम्रो फोर्सको एउटा जेनरल फर्मुला। यो फोर्सको एउटा जेनरल फर्मुला। तर हामीले के भन्छौँ, इफ मास इज नट कन्स्ट्यान्ट, यदि मास कन्स्ट्यान्ट छैन त्यतिखेर हामीले के गर्नु पर्यो, इफ मास इज नट कन्स्ट्यान्ट बट जतिखेर मास कन्स्ट्यान्ट छैन भने यो पुरै युज गर्नु पर्यो, किनभने मासको नि डिफरेन्सिएसन गर्नुपर्छ। तर भेलोसिटी रेट अफ चेन्ज अफ भेलोसिटी कन्स्ट्यान्ट भइदियो। भेलोसिटी कन्स्ट्यान्ट भइदियो मिन्स एफ इक्वल्स टु एम डिभी बाई डिटी प्लस भी डिएम बाई डिटी। यदि भेलोसिटी कन्स्ट्यान्ट भइदियो भने कन्स्ट्यान्ट डिफ्रेसन 0। सो एफ इक्वल्स टु भी डिएम बाई डिटी। यो त मास त कन्स्ट्यान्ट छ नि, यो भ्यारिएबल मास छ। अहिले यसको डिफ्रेन्सिएसन गरेको जस्तो हाम्रो एउटा के आउँछ मिन्स फोर्स इक्वल्स टु भी डिएम बाई डिटी। अनि अर्को के हुन्छ, इफ मास त कन्स्ट्यान्ट छ, if m is but v is variable। यदि v variable छ भने हाम्रो त्यही रिलेसनबाट के हुन्छ, f इक्वल्स टु m dv बाई dt प्लस v dm बाई dt, हैन। यदि भेलोसिटी भेरिएबल छ भने यो, अनि मास त कन्स्ट्यान्ट छ, अनि कन्स्ट्यान्ट डिफ्रेसन गर्दा 0। सो f इक्वल्स टु m dv बाई dt। सो m ए हाम्रो f इक्वल्स टु m ए। यो फर्मुला कतिखेर लाग्छ, जतिखेर हाम्रो मास फाइनाइट छ, दिएको छ, डिफ्रेन्स त्यो छैन।
त्यतिखेर यो फर्मुला लगाउने र जतिखेर हाम्रो मास चेन्जेबल छ विथ रेस्पेक्ट टु टाइम त्यति बेला यो लगाउने अनि भेलोसिटी चाहिँ कन्स्ट्यान्ट रहेको छ ठिक छ सो हाम्रो यो क्वेसन के भन्दैछ ग्राभल इज ड्रप्ड अन द कन्भेयर बेल्ट एट द रेट अफ 15 kg per second द एक्स्ट्रा फोर्स रिक्वायर्ड टु किप द बेल्ट मुभिङ इज पहिलो कुरा यो यहाँ टाइपिङ मिस्टेक भएछ 0.5 kg per second हो सो एक्स्ट्रा फोर्स त्यो यतिखेर के छ हाम्रो मास कन्स्ट्यान्ट छैन मास कन्स्ट्यान्ट छैन भने भेलोसिटी dm/dt हामीले यो फर्स्ट फर्मुला लाउनु पर्यो भेलोसिटी dm/dt किनभने मास चाहिँ टाइमको रेस्पेक्टमा छ नि त एफ भेलोसिटी कति 2 मिटर पर सेकेन्ड अनि यो कति 0.5 आयो 1 न्युटन एक्स्ट्रा फोर्स कति चाहिएको घुमाउनको लागि द्याट इज 1 न्युटन सो भयो 2 नम्बर क्वेसन होइन राइट अनि त्यसपछि ल 3 नम्बर क्वेसन अ 20 kg क्यारेट ह्याङ्स एट द एन्ड अफ लङ रोप फाइन्ड द एक्सिलेसन व्हेन द टेन्सन इन द रोप इज 150 मिटर यसको नि यति त्यो देखौँ 150 मिटर यो एउटा रोप रहेछ होइन यो तल के झुन्डिरहेछ एउटा क्यारेट झुन्डिरहेछ 20 kg को छ यसको मास कति छ 20 kg at the end of the long rope find its acceleration when the tension of the rope is 150 meter अब टेन्सन त जहिले अब्जेक्ट भन्दा माथि अपोजिटतिर लाग्ने यदि ठ्याक्कै मिन्स अवे फ्रम द अब्जेक्ट लाग्छ सो टेन्सन इक्वल्स टु 150 मिटर फेरि यो डायग्राम हामीले बनाउन सक्नु पर्यो कुनै पनि क्वेसन बनाउनको लागि 115 मिटर अनि यसको तलतिर के लाग्छ वेट लाग्छ एमजी तलतिर के लाग्छ वेट लाग्छ सो हामीले के बुझ्नुपर्छ यदि तलतिर वेट लाग्यो भने बेसी सो mg minus tension equals to ma or mg minus tension equals to force यदि हामीले इक्वेसन बनाउन आउँछ mg minus tension mg को भ्यालु कति g को भ्यालु 9.8 minus tension is 150 equals to मास 20 छ एक्सिलरेसन यही त सोधिरहेछ हाम्रो क्वेसन A 20 kg character hangs at the end of long rope. Find its acceleration when the tension in the rope is 150 meter. अब यो रोपको एक्सिलरेसन कति छ भनेर फाइन्ड गर्न भनिरहेछ ठीक छ हामी हरेक कुरा हारे एउटा इक्वेसन बनायो इक्वेसन mg माइनस अब mg के त्यो गरे हो जे गर्दा नि त्यो तर माइनस आउँथ्यो एन्सर हामीले बुझ्नु पर्ने हुन्थ्यो हामीले मानेको छौँ यो अब्जेक्ट तलतिर गइरहेछ हामीले यो मानेको छु यो अब्जेक्ट मानेको छ लेट गरेका छौँ यो अब्जेक्ट तलतिर मुभिङ छ तलतिर मुभिङ छ भने पहिला तलको लिने त्यसपछि माथि घटाउने इक्वल्स टु फोर्स गर्ने जतातिरको मुभिङ छ उताको लिने वेट छ अनि माइनस टेन्सन इक्वल्स टु फोर्स सो यहाँ गर्ने अब यसलाई गरौँ कति हो 8 जना सुरक्षा 8 जना 196 माइनस 115 इक्वल्स टु ma और एक्सिलरेसन इक्वल्स टु घटाएर 46 आउँछ बाई m 46 मास कति रहेछ हाम्रो 20 kg घटाउँदा कति आउँछ 2.3 पोजिटिभ आयो मिन्स 2.3 त पोजिटिभ आयो नि हामीले सोचेको डाइरेक्सन सही रहेछ मतलब यो तलतिर गइरहेछ यदि कसैले सोच्ने आएन होइन कसैले सोच्दै होइन यो माथितिर गइरहेछ ठिक छ माथितिर गइरहेछ भने पहिला माथि आउँछ टेन्सन त्यसपछि mg इक्वल्स टु ma कसैले सोच्दै यो माथितिर गइरहेछ अनि टेन्सन इक्वल्स टु 150 माइनस मास कति रहेछ 20 9.8 मास कति छ 20 इन्टु एक्सिलरेसन 150 माइनस 196 by 20a acceleration equals to 46 divided by 20 equals to minus 2.3 के भयो यहाँ माइनस एक्सिलेरेसनको डाइरेक्सन कति हो माइनस 2.3 माइनसले के इन्डिकेट गर्छ तिमीले राखेको डाइरेक्सन के हो अपोजिट भयो सो यसलाई के गर्नुपर्छ अपोजिटतिर जान्छ भने यसलाई हामीले माने के छ माथितिर जान्छ र माइनस आएर के बुझियो भने माथितिर हैन तलतिर जान्छ हैन त एक्सिलेरेसन माइनस 2.3 मिटर पर सेकेन्ड माइनस 2.3 मिटर पर सेकेन्डले के जान्छ पर सेकेन्ड स्क्वायरले तलतिर जान्छ फेरि अप्सन हेर 2.3 मिटर पर सेकेन्ड डाउन गर्छ ठ्याक्कै अप्सन नै रहेछ ठिक छ 3 को अप्सन सी आन्सर राइट सो 4 नम्बर हुन्छ अ कोल्ड ड्रिंक बोतल इज केप्ट on a balance when the cap of the bottle is opened then the reading of the weight of the balance is so कति सजिलो यो ब्यालेन्स छ एउटा हैन वेट ब्यालेन्स छ
वेट भ्यालुस होइन यसमा त एउटा या ठिक छ यस्तै बोतल यस्तो त हुँदैन त्यो पनि यस्तै बोतल ठिक छ आजकल चाहिँ नि हुन्छ यस्तो बोतल राख्यो होइन कोकको बोतल अब कोल्ड ड्रिङ्क बोतल इज केप्ट अन द चाहिँ मेन द क्याप इज अफ नि त पनि अब मान यसको क्याप खोल्यो होइन कोक छ यसको यस्तो यसो कोक छ अनि यसको क्याप खोल्यो क्याप खोलेपछि फिज माथितिर आउँछ नि त फिज माथितिर आयो माथितिर फिज आउँछ भने यो त माथितिर आयो यो त एक्सन भयो होइन माथितिर आयो अनि यसले के गर्छ रियाक्सन तलतिर लाउँछ क्या माथितिर आयो भने यो अब माथितिरको फोर्स हो अब ठ्याक्कै न्युटन थर्ड लभ के भन्छ अपोजिट डाइरेक्सनमा पनि लाउँदो रहेछ होइन अपोजिट डाइरेक्सनमा पनि लाउँदो रहेछ सो यहाँ जति फोर्स माथितिर छ त्यति फोर्स तलतिर लाउँदो रहेछ यसले अनि त्यसपछि के एकछिनपछि के हुन्छ फिज त जान्छ अनि फेरि नर्मल हुन्छ पहिला ठ्याक्कै बोतल खोल्यो सुई माथितिर गयो अनि तलतिर फोर्स लाग्यो सुई माथितिर गयो अनि तलतिर फोर्स लाग्यो त्यतिखेर फोर्स लगाउने बित्तिकै के हुन्छ वेट बढ्छ कि अनि फेरि नर्मल कन्डिसन आउँछ के हुन्छ फेरि वेट घट्छ पहिला बढ्यो अनि फेरि घटिदियो पहिला बढ्यो अनि फेरि घटिदियो सो के हुन्छ अ कोल्ड ड्रिङ्क बोतल इज केप्ट अन द ब्यालेन्स वेन द क्याप अफ द बोतल इज अप एन्ड डाउन कोकको बोतल खोल्यो भने माथितिर फिज जान्छ फिज जाने बित्तिकै तलतिर यसले फोर्स एक्जेक्ट गर्छ त्यसले गर्दा वेट बढ्दो रहेछ अनि त्यस एकैछिनपछि फिज जान्छ अनि फोर्स त्यो के गर्छ फेरि वेट घट्छ सो के हुन्छ फर्स्ट इन्क्रिजेस देन डिक्रिजेस ठिक छ अब अप्सन सी भयो यसका अब क्वेसन नम्बर 5 हेरौँ अ बल अफ मास एम इज मुभिङ विथ भेलोसिटी भी द बल स्ट्राइक्स द वाल रिबाउन्ड्स विथ सेम स्पिड द चेन्ज इन मोमेन्टम इक्वल्स टु गुड एउटा वाल छ यसको नि पहिला कुरा एउटा वाल छ होइन एउटा बल छ बलको मास एम छ यो यता भी भेलोसिटीले गइरहेको छ गयो यहाँ ठोक्यो यहाँ टोकेपछि फेरि रिबाउन्ड भयो कि कुन भेलोसिटीले त्यही भेलोसिटी अन्त चेन्ज इन मोमेन्टम इक्वल्स टु कति सो चेन्ज इन मोमेन्टम इक्वल्स टु कति चेन्ज इन मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम माइनस इनिसियल राइट चेन्ज इन मोमेन्टम इक्वल्स टु चेन्ज इन मोमेन्टम इक्वल्स टु के हुन्छ फाइनल माइनस इनिसियल अब फाइनल मोमेन्टम कति मास त यति नै हो अब मानौँ यतातिरको डाइरेक्सन कुनै एउटा डाइरेक्सन यतातिरको डाइरेक्सन मैले पोजिटिभ माने यतातिरको डाइरेक्सन मैले पोजिटिभ माने यतातिरको भेलोसिटी पोजिटिभ हुन्छ अनि यतातिरको भेलोसिटी जुन आउँछ त्यो के हुन्छ भने नेगेटिभ हुन्छ यतातिरको भ्यालु नेगेटिभ हुन्छ अब मास अनि भेलोसिटी माइनस फाइनल अब इनिसियल यसको माइनस 2 MB एसटिएमबी होइन ठिक छ जे नि हुन्छ यतातिरको एकैछिन भएन त्यही नै काम गरेन ठिक छ यहाँ हेरौँ एउटा बल भएन भी भेलोसिटीतिर गइरहेको छ मास यो ठोक्यो त्यहाँ गएर ठोक्यो अनि ठ्याक्कै फर्कियो होइन फर्कियो अनि यो कतिले फर्क्यो फेरि भी भेलोसिटीले फर्क्यो मानौँ यतातिरको कुनै एउटा साइन कन्भेन्सन ल्याउँ यतातिरको यदि कन्भेन्सन लियो भने पोजिटिभ होइन यतातिरको पोजिटिभ अनि यतातिरको नेगेटिभ लियो अनि इनिसियल मोमेन्टम अब चेन्ज इन मोमेन्टम इक्वल्स टु फाइनल माइनस इनिसियल सो फाइनलको के हुन्छ मास इन्टु भेलोसिटी कति माइनस भी यतातिर डाइरेक्सन हो माइनस होइन अब पी इनिसियल कति हो मास इन्टु भेलोसिटी माइनस एमभी इक्वल्स टु माइनस 2 MB साइनको माइनस 2 चेन्ज इन मोमेन्टम कति हुन्छ माइनस 2 MB जस्तो म्याग्निट्युड लिँदा मात्रै कति हुन्छ म्याग्निट्युड लिँदा 2 MB हुन्छ होइन अब यही कुरालाई मैले यदि डाइरेक्सनको अपोजिट लिएँ यदि डाइरेक्सन मैले अपोजिट लिइदिएँ भने अब ठ्याक्कै यसको रिजल्ट अपोजिट आउँछ क्या मानौँ यो भी भेलोसिटी छ एम फेरि यहाँ गएर यसो ठोकियो फेरि रिबाउन्ड भयो भी भेलोसिटीले मास त एम छँदैन छ मानौँ यतातिरको नेगेटिभ भयो अनि यतातिर जुन आयो त्यो पोजिटिभ भयो यतातिर जुन गयो त्यो नेगेटिभ यतातिर आयो जुन पोजिटिभ अब चेन्ज इन मोमेन्टम कति हुन्छ अब यसकै चेन्ज इन मोमेन्टम कति हुन्छ मिन्स चेन्ज इन मोमेन्टम इक्वल्स टु पी फाइनल माइनस पी इनिसियल अब पी फाइनल कति छ मास इन्टु भेलोसिटी यहाँ भेलोसिटी पोजिटिभ लिएर जुन माइनस पी इनिसियल कति छ मास इन्टु भेलोसिटी यसको त नेगेटिभ लिने किन यतातिरको पोजिटिभ छ भने यतातिरको नेगेटिभ एमभी माइनस एमभी अब कति आयो 2 MB
सो अप्सन दुइटै आइरहेको छ। यो हाम्रो कन्भेन्सनमा डिपेन्ड पर्दो रहेछ, -2 MB ल्याउने कि 2 MB ल्याउने। सो यसको अब त्यही हो, अब दुइटै एन्सर राइट छ। यसो अप्सन त नदिनुपर्ने, तर हाम्रो ठिकै छ, अब दुइटै यसको एन्सर भयो। अब क्वेसन नम्बर 6 होइन, अ बडी अफ मास 10 kg इज एक्टेड अन अ बडी बाई द फोर्स अफ 10 Newton for 10 seconds, द चेन्ज इन मोमेन्टम। अ बडी अफ मास 10 kg इज एक्टेड on by force of 10 Newton for 10 seconds, the change in momentum equals to, अब फोर्सको फर्मुलै हाम्रो रहेछ रेट अफ चेन्ज इन मोमेन्टम। फोर्स कति 10 न्युटन, हाम्रो के छ द रेट द चेन्ज अफ मोमेन्टम खोज्नु छ हामीलाई, डेल पी नै खोज्नु छ। अब टाइम कति सेकेन्ड, टाइम 10 सेकेन्ड, सो डेल पी इक्वल्स टु 100। अब कति आयो 100 कहाँ छ, यहाँ सेकेन्ड नम्बर अप्सनमा 100। अब यो यसको कामै पऱ्यो नि त, यो कन्फ्युजन गर्नको लागि दियो हो मास होइन। ठिक छ, यो सक्यो, यो क्वेसन सजिलो छ। फोर्स इक्वल्स टु रेट अफ चेन्ज इन मोमेन्टममा लगाउने सक्यो। विथ द फलोइङ इज नन कन्जर्भेटिभ। अब कुन फोर्स नन कन्जर्भेटिभ छ, जसले वर्क डन 0 गराउँछ त्यो कन्जर्भेटिभ हुन्छन्। ग्राभिटेसनले गराउँछ, इलेक्ट्रोस्ट्याटिकले गर्दा फ्रेक्सनल फोर्स, फ्रेक्सनल लेखौँ FRACTIONL, फ्रेक्सनल एन्ड viscous force are नन कन्जर्भेटिभ होइन। त्यसपछि के भयो, viscous भयो। अब अर्को क्वेसन रहेछ 8 नम्बरको, अ बडी ह्याभिङ अ मास अफ 8 kg ट्राभल द डिस्टेन्स 4, 5, 6 मिटर रेस्पेक्टिभली इन द सक्सेसिभ सेकेन्ड, फोर्स एक्टिङ नम्बर। अब एउटा बडी रहेछ होइन, यसले के गर्यो, पहिलो सेकेन्डमा 4 मिटर, अनि अर्को सेकेन्डमा फेरि यो के भयो 5 मिटर, फेरि अर्को सेकेन्डमा यो कति गयो 6 मिटर। यो पहिलो सेकेन्डमा 4 मिटर गयो, दोस्रो सेकेन्डमा 5 मिटर गयो, तेस्रो सेकेन्डमा। यसको भेलोसिटी कति रहेछ, पहिलोमा 4 मिटर पर सेकेन्डले हिँडिरहेछ, ठिक छ। पहिलोमा यसको भेलोसिटी V1 भेलोसिटी कति रहेछ, 4 मिटर पर सेकेन्डमा गइरहेछ होइन, 4 मिटर पर सेकेन्ड। 1 सेकेन्डमा यदि 4 मिटर छ भने यसको भेलोसिटी 4 मिटर पर सेकेन्ड। भेलोसिटी द रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट होइन पर युनिट टाइम। 1 सेकेन्डमा कति डिस्प्लेसमेन्ट भयो, त्यही हो त, 1 सेकेन्डमा 4 मिटर भयो। भेलोसिटी कति भयो 5 मिटर पर सेकेन्ड भयो, 3 कति भयो 6 मिटर पर सेकेन्ड। हामीले एसिलेसन के रहेछ मिस, एसिलेसन इज चेन्ज इन भेलोसिटी, एसिलेसन इज रेट अफ चेन्ज इन भेलोसिटी। सो V2 माइनस V1 बाई के बाई टाइम कति 1 सेकेन्डमा, 1 सेकेन्डमा कति हुन्छ, यो पनि V3 माइनस V2 बाई टाइम। सो 5 माइनस 4 कति सेकेन्डमा, 1 सेकेन्डमा, 6 माइनस 5 कति सेकेन्डमा, 1 सेकेन्डमा। सो 1 मिटर पर सेकेन्डमा गइरहेछ। मैले दुइटै केस एकैचोटि गरेर देखाएँ है। यदि यताबाट लिए पनि 1 मिटर पर सेकेन्ड स्क्वायरको एसिलेसन रहेछ, यताबाट लिए पनि 1 मिटर पर सेकेन्ड स्क्वायरको एसिलेसन रहेछ। अब फोर्स कति भयो त, फोर्स इक्वल्स टु मास इन्टु एसिलेसन। मास कति छ 8 kg, अब एसिलेसन कतिमा हिँडिरहेछ 1 मा, सो 8 न्युटनको फोर्स लागिरहेछ। मिन्स 1 एसिलेसनमा गइरहेछ भने फोर्स 8 न्युटनको लागिरहेछ, यदि मास 8 kg छ भने। ठिक छ, अब 8 नम्बर नै सक्यो। अब 9 नम्बर, with what minimum acceleration can a fireman slides down a rope whose breaking strength is 40% of his own weight? So यहाँ पेज इन्सर्ट गरौँ। With what minimum acceleration can a fireman slides down a rope whose breaking strength is 40% of his own weight? Breaking strength भन्नाले टेन्सन बुझिन्छ। स्लाइड डाउन रोप, मानौँ न यो रहेछ होइन, यो यहाँ रोप रहेछ एउटा, अनि यहाँ एउटा मान्छे यो रोप समातेको रहेछ होइन। यो रोपबाट स्लाइड भइरहेछ तलतिर, यो स्लाइड डाउन, यो के भइरहेछ, यसको मोसन कतातिर छ, तलतिर भइरहेछ। कुनै एसिलेसन यसले यो तलतिर आएर स्लाइड डाउन भइरहेछ, स्लाइड डाउन भइरहेछ। ठिक छ, विथबाट मिनिमम स्लाइड डाउन ब्रेकिङ। अब यसको वेट जति छ नि, यो मान्छे यसमा जति वेट लागिरहेछ mg, यसको 40% मिन्स यसको यदि वेट mg छ भने
टेन्सन यसको के भनिरहेको छ मिन्स 40% अफ एमजी हुन्छ क्या 40% अफ एमजी 40% अफ एमजी यसको यो भनिरहेछ ठिक छ हामीले फर्मुला लगाउनु कतातिर आइरहेछ तलतिर आइरहेछ मिन्स तलतिरको फोर्स कुन वेट माइनस टेन्सन जहिले पनि माथि लाग्छ अब्जेक्टको जहिले टेन्सन कहाँ लाग्छ अवे फ्रम द अब्जेक्ट माइनस टेन्सन इक्वल्स टु तलतिर आइरहेछ एमए ठिक छ अब एमजी टेन्सन कति छ 40% अफ एमजी इक्वल्स टु एमए एमजी माइनस 40 बाई 100 into mg equals to ma mg minus यो के भयो 2/5 mg equals to ma सल्भ गर्दा 0 0 गयो 2 2 जा 4 2 5 जा 10 सो mg माइनस सरी अब यसलाई घटाएपछि के आउँछ 3/5 mg equals to ma चट पारिदिउँ एक्सिलरेसन equals to 3/5 g acceleration equals to 3/5. It's option yes, it's the right answer. So question number 10. If the momentum body is increased by 50%, then its kinetic energy will be. If the momentum of the body is increased by 50%, then its kinetic energy will be. कतिले increase हुन्छ? The definitely कुरा अब kinetic energy बढेपछि momentum बढेपछि kinetic energy बढ्छ. यसमा त कुनै सँगै राख्नु भएन. पेज इन्सर्ट गरौँ. Kinetic energy. Kinetic energy equals to 1/2 mv square. पहिला यहाँ kinetic energy equals to m into mv square by 2m mm ले तल र माथि 2 मल्टिप्लाई गरेको अनि 2m kinetic energy equals to m square v square 2m kinetic energy equals to mv square means kinetic energy equals to by 2m यहाँ त मासको कुनै कुरै गरिरहेको छैन ठिक से कुरा गरोस् नगरोस् फरक पर्दैन तर कुरा गरिरहेको छैन kinetic energy डाइरेक्टली प्रोपोर्सनल टु मोमेन्टम त्यसको यदि त हामीले थाहा छैन ठिक छ अब के छ पहिलो जुन मोमेन्टम छ त्यो p छ अर्को क्वेशन के छ भने मोमेन्टम इज इन्क्रिजेज बाइ if the momentum body is increased by 50%, इसके momentum ला 50% ले बढ़ाइदियो momentum ला 50% बढ़ाइदियो means पहिला p थियो अब इसको 50% बढ़ाइदियो अब यो कति भइहाल्यो p plus 1/2p means 3/2p भयो अब अहिलेको momentum p2 यो भयो अब चेन्ज इन kinetic energy कति अब kinetic energy कति % ले चेन्ज हो रहेछ ठीक छ अब kinetic energy यति नि त पहिला मोमेन्टम p थियो अनि kinetic energy कति थियो p स्क्वायर बाइ 2m यसलाई के मानौं हैन यति थियो अब kinetic energy 2 कति हुन्छ kinetic energy 2 कति हुन्छ यसलाई k2 मानौं यो इक्वल्स टु p2 को स्क्वायर बाइ 2m हुन्छ मासको त कुनै काम छैन हटाउँदा भइगयो तर राखेछौ हामी ठीक छ अब मोमेन्टम कति 2 कति छ 3/2 p को होल स्क्वायर बाइ 2m ठीक छ अब चेन्ज इन kinetic energy चेन्ज इन पर्सेन्टेज चेन्ज इन kinetic energy के हुन्छ k2 बाइ k1 डिवाइडेड बाइ k1 इन्टु 100% अब k2 को भ्यालु कति अब यो k2 को भ्यालु कति 9/4 यसलाई सल्भ गरौँ 9/4 p स्क्वायर बाइ 2m हैन ठीक छ 9/4 p स्क्वायर बाइ 2m माइनस अब k1 को भ्यालु कति k1 को भ्यालु निकालेछ हामी k1 दिस इज वेयर इज यस दिस इज k1 अब k1 को भ्यालु p स्क्वायर by 2m divided by k1 is p square by 2m into 100% है ना ठीक छ अब यो काट दिउँ न डाइरेक्ट किन डाइरेक्ट नकाटौँ कन्फ्युजन हुन्छ
यति यस्तो नगर्दा नि हुन्थ्यो तर ठिक छ गरेको के छ र पी स्क्वायर बाई 2m कमन लिदियो सो 9/4 माइनस 1 डिभाइडेड बाई पी स्क्वायर बाई 2m अब यो गयो नि त अब सल्भ गरौँ 9 - 4/4 इक्वल्स टु 5/4 इन्टु 100% हामीले लेख्न छुटाएका थियौँ इन्टु 100% 4 कति जा 25 25 भयो 125%। सो यदि काइनेटिक एनर्जी चेन्ज इन काइनेटिक एनर्जी कति भयो पर्सेन्टेज चेन्ज काइनेटिक 125%। यदि मोमेन्टम हामी 50%ले बढाउँदो रहेछौँ भने काइनेटिक एनर्जी 125%ले बढ्दो रहेछ। बुझ्यो नि यो सजिलो छ ठ्याक्कै केही गरे हैन। यहाँ एमलाई हाम्रो काम छैन नि एमलाई यहीँबाट हटाएर डाइरेक्ट पीएस गरेको फर्ममा गर्दा नि हुन्थ्यो। ठीक छ 125%। 11 number question. A machine gun fire one bullet per second each of mass m at velocity v, though initial acceleration of gun will be. A machine gun fire n bullet per second each of mass m at velocity v, though initial acceleration will be. यसको इनिशियल एक्सेलरेसन कति हुन्छ रे? ठीक छ यसको इनिशियल एक्सेलरेसन कति हुन्छ जति भयो नि के छ ठीक छ हेरौँ यसको इनिशियल भेलोसिटी गन बुलेटको इनिशियल भेलोसिटी कति 0 फाइनल भेलोसिटी v इनिशियल भेलोसिटी 0 भयो भने इनिशियल मोमेन्टम कति 0 फाइनल मोमेन्टम कति यो राम्ररी बुझौँ फाइनल मोमेन्टम कति m into v where m is the mass of bullet ठीक छ अब चेन्ज इन मोमेन्टम कति mv - 0 equals to mv यति हो चेन्ज इन मोमेन्टम कति भयो इनिशियल भेलोसिटी एउटा इनिशियल भेलोसिटी फाइनल भेलोसिटी यति भयो यो चेन्ज इन मोमेन्टम कति भयो अफ 1 बुलेट भयो के चेन्ज इन मोमेन्टम अफ 1 बुलेट अब n बुलेटको लागि कति nmv n बुलेटको लागि nmv तर क्वेशनले के भनिरहेछ अ मेसिन क्यान फायर n बुलेट पर सेकेन्ड अब n बुलेटको लागि n बुलेटको लागि nmv तर n के छ पर मिटर पर सेकेन्ड के मोमेन्टम कति हुन्छ यसको पर सेकेन्ड 1 सेकेन्डमा nmv हुँदो रहेछ मिन्स n नम्बर अफ बुलेट छ अनि एउटा mv थियो अनि n को nmv भयो तर के छ पर सेकेन्ड रहेछ। अब हाम्रो फोर्सको फर्मुला के छ फोर्सको फर्मुला के छ कति कलायो फोर्सको फर्मुला छ del p by del t अब del p कति अब del p by del t nmv by पर सेकेन्ड यो त n इज आफै पर सेकेन्ड हो नि त n पर सेकेन्ड n इज आफै पर सेकेन्ड सो nmv f इक्वल्स टु nmv मानौँ गनको मास m छ अनि एक्सेलरेसन a छ nmv अब एक्सेलरेसन कति आउँदो आयो यसको a इक्वल्स टु nmv by m बुझ्यो यो चेन्ज इन मोमेन्टम एउटाको लागि mv छ अनि अर्को n बुलेटको लागि nmv छ तर यो के छ n इज n पर सेकेन्ड चाहिँ 1 सेकेन्डमा n छ सो अब 1 सेकेन्डमा n छ मिन्स रेट अफ चेन्ज इन मोमेन्टम कति हुन्छ 1 सेकेन्डमा nmv नै रह्यो सो यति भयो अनि nmv by m nmv by ठुलो m यस एन्सर सी इज करेक्ट एन्सर। बाह्र नम्बर which law of the motion gives the property of the force फोर्सको प्रोपर्टी कुन लले गर्दै रहेछ कमेन्ट नगर्नु होला यो ठीक छ। द एसेन्शियल क्यारेक्टरिस्टिक्स अफ इक्विलिब्रियमको लागि के हुनु पर्यो मिन्स यदि कुनै बडी इक्विलिब्रियम छ भने यदि कुनै बडी इक्विलिब्रियम स्टेटमा छ भने त्यसको नेट फोर्स 0 भयो। यदि कुनै बडी मानौँ यो बडी इक्विलिब्रियममा छ भने यसको नेट यसमा लाग्ने नेट फोर्स कति हुनु पर्यो 0 यदि नेट फोर्स 0 छ भने
यदि नेट फोर्स 0 छ भने मास इन्टु एसिलेरेसन इक्वल्स टु फोर्स। मास त जहिले हुन्छ कुनै बडीको, त एसिलेरेसन नि के हुनु पर्यो, 0 हुनु पर्यो। सो मोमेन्टम इक्वल्स टु 0, मास इन्टु भेलोसिटी इक्वल्स टु 0, एसिलेरेसन इक्वल्स टु 0। ठिक छ। काइनेटिक एनर्जी इक्वल्स टु 0, 1/2 mv² इक्वल्स टु 0, भेलोसिटी इक्वल्स टु 0, भेलोसिटी इक्वल्स टु 0। ठिक छ। सो मोमेन्टम इक्वल्स टु 0। यदि कुनै बडीमा यदि फोर्स लागिरहेको, यदि युनिफर्म भेलोसिटीमा कुनै बडी गइरहेछ भने, यदि कुनै बडी युनिफर्म भेलोसिटीमा गइरहेछ भने अल्दो त्यसको मोमेन्टम हुन्छ तर त्यसको फोर्स हुँदैन, किनभने युनिफर्म भेलोसिटीमा चाहिँ, युनिफर्म भेलोसिटीमा के हुन्छ, एसिलेरेसन 0 हुन्छ। सो मोमेन्टम इक्वल्स टु 0 हुनु भएन। 1 मिनट। ठिक छ। मिन्स यदि कुनै बडी युनिफर्म भेलोसिटीमा छ भने त्यसको त एसिलेरेसन 0 हुन्छ, अल्दो त्यो बडी मोसनमा छ अनि त्यसको त मोमेन्टम हुन्छ। त्यसले मोमेन्टम इक्वल्स टु 0 भएन हुने बित्तिकैमा त्यो इक्विलिब्रियममा आउँदैन। एसिलेरेसन इक्वल्स टु 0 यो छोड्दिउँ। काइनेटिक एनर्जी इक्वल्स टु 0। अब के भयो त, भेलोसिटी भयो भने काइनेटिक एनर्जी त भइहाल्छ, काइनेटिक एनर्जी भइहाल्छ, त्यसैले यो नै भएन। अनि भेलोसिटी इक्वल्स 0। यदि भेलोसिटी कति बेला इक्वल्स टु 0 हुन्छ, त्यति बेला बडी रेस्टमा हुन्छ। यदि जति बेला बडी रेस्टमा हुन्छ त्यतिखेर भेलोसिटी 0 हुन्छ, त्यो नि इक्विलिब्रियम कन्डिसन हो। तर त्यति बेला नि के हुन्छ, एसिलेरेसन त 0 हुन्छ। सबभन्दा म्याक्सिमम इम्पोर्टेन्ट एन्सर के हुन्छ, यो एसिलेरेसन इक्वल्स टु 0। भेलोसिटी त रेस्टमा 0 हुन्छ, रेस्टमा कुनै रेस्टमा छ भने नेट फोर्स त त्यहाँ नि 0 हो, तर त्यहाँ नि एसिलेरेसन त 0 हो नि त। सबै मुद्दाले समात्ने यो लाइन चाहिँ एसिलेरेसन इक्वल्स टु 0। हाम्रो यसमा जान्छ अप्सन। अरू क्वेसन त, अ बुलेट अफ मास 0.1 kg फायर फ्रम द राइफल अफ मास यदि विथ स्पिड यदि द रिक्वायर्ड भेलोसिटी मस्ट बी। अब यहाँ के लगाउनु पर्यो, कन्जर्भेसन अफ लिनियर मोमेन्टम, कन्जर्भेसन अफ लिनियर मोमेन्टम, के हन्ड्रेड, कन्जर्भेसन अफ लिनियर मोमेन्टम। अब यो के हो, कन्जर्भेसन अफ लिनियर मोमेन्टम। लिनियर मोमेन्टमले के भन्छ, मिन्स कन्जर्भेसन लिनियर मोमेन्टमले इनिसियल मोमेन्टम इक्वल्स टु फाइनल अथवा चेन्ज इन मोमेन्टम इक्वल्स टु 0, फाइनल मोमेन्टम। यदि कुनै बन्दुक छ अनि त्यसमा त्यो बुलेट छ, त्यसको इनिसियल मोमेन्टम कति हुन्छ, केही गरेर चाहिँ त्यसले 0 हुन्छ। त्यसको फाइनल मोमेन्टम कति हुन्छ, फाइनल मोमेन्टम कति हुन्छ, मिन्स मोमेन्टम अफ द त्यो बुलेट अनि मोमेन्टम अफ द त्यो राइफल हुन्छ। सो मास अफ बुलेट, भेलोसिटी अफ बुलेट प्लस मास अफ राइफल, भेलोसिटी अफ राइफल, यो फाइनल मोमेन्टम हुने गयो। इनिसियल मोमेन्टम त 0। ठिक छ। सो एमबी भिभी प्लस एमआर भिआर इक्वल्स टु 0। सो मास अफ बुलेट कति, 0.01 kg, भेलोसिटी अफ मास अफ बुलेट इज यति, भेलोसिटी मास अफ बुलेट। ठिक छ। भेलोसिटी अफ बुलेट कति, बुलेट विथ स्पिड 100 मिटर पर सेकेन्ड, बुलेट कतिले छोड्यो, 100 मिटर पर सेकेन्ड। अब मास अफ राइफल कति, मास अफ राइफल इज 20 kg, भेलोसिटी अफ राइफल रिक्वायर्ड भेलोसिटी कति हुन्छ त्यही फाइन्ड गर्नु छ हामीले। रिक्वायर्ड भेलोसिटी, बन्दुक यदि गोली यतातिर गयो भने, बुलेट यतातिर गयो भने रिक्वायर्ड भेलोसिटी त्यतातिर अपोजिटतिर लाग्ने भयो। ठिक छ। त रिक्वायर्ड भेलोसिटी कति, सल्भ गरौँ। यो त 1 आइहाल्यो, 1 + 20 भिआर इक्वल्स टु 0, 20 भिआर इक्वल्स टु -1, भिआर इक्वल्स टु 1/20 - 1/20 इक्वल्स टु 0.05 -0. माइनसले के इन्डिकेट गर्छ भने, यदि बुलेटको भेलोसिटी यतातिर छ भने राइफलको रिक्वायर्ड भेलोसिटी यतातिर हुँदो रहेछ, मिन्स पछाडितिर राइफल धकेल्दिरहेछ, बुलेट अगाडि गयो भने राइफल पछाडितिर धकेल्दो रहेछ भनेर त्यो माइनस इन्डिकेट गरे। सो 0.05 मिटर पर सेकेन्डले के हुन्छ, रिक्वायर्ड भेलोसिटी हुन्छ 0.05। ठिक छ। 14 नम्बर लास्ट नम्बर क्वेसन सायद हो। यस, लास्ट नम्बर क्वेसन। A moving body of mass m and velocity 3 km/h collide with a body of mass 2 meter combined mass. Yes. Unique conservation linear momentum. Unique के मा जायो, conservation है linear momentum. अब initial cost छ, final कति छैन। A body of mass m and velocity 3 km collide with a body of mass m2
भनौँ m1 होइन, बडी अफ मास m1 कति छ m छ, भेलोसिटी यसको कति छ v1 कति छ 3 किलोमिटर पर आवर छ। ठिक छ, कोलाइड विथ अ बडी अफ मास m2, अर्को मास कति छ 2m एट द रेस्ट, यो कति छ भेलोसिटी 2 कति छ रेस्ट। सो इनिसियल भेलोसिटी इक्वल्स टु फाइनल भेलोसिटी। ठिक छ, लेखौँ इनिसियल भेलोसिटी, सरी यार, लिनियर कन्जर्भेसनले के भन्छ मिन्स इनिसियल मोमेन्टम इक्वल्स टु, लिनियर मोमेन्टमले के भन्छ कन्जर्भेसन लिनियर मोमेन्टम इक्वल्स टु इनिसियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम। अब इनिसियल कति भयो m1 v1 प्लस m2 v2, यो इनिसियल भयो। अर्को फाइनल नै भयो m1 v1 प्लस, यस या कुरा यहाँ हेरौँ, स्ट्राइक्स टु इट्स, नाउ द कम्बाइन्ड मास स्टार्ट्स टु मुभ। अब मास कति भयो कम्बाइन भइदियो, अब दुइटै बडी कम्बाइन भइदियो कि, अनि स्टार्ट्स टु मुभ वाट विथ द कम्बाइन भेलोसिटी, फाइनल भेलोसिटीमा के भयो मासै के भयो कम्बाइन भइदियो। अब मास दुइटा रहेन कि एउटै भयो, अनि एउटै मास भएपछि मिस दुइटै चिप्कियो कि एउटैमा एकदम कोलाइड भयो, त्यो भयो मिसियो एकअर्कामा जोडियो। अब त्यसको एउटा कमन भेलोसिटी हुन्छ, अब दुवै मास एउटैमा भयो दुइटा वस्तु एउटै भयो भने त्यसको कमन भेलोसिटी भी, अब त्यो कति हुन्छ भनेर फाइन्ड गर्ने, यो हाम्रो के हो फाइनल हो नि त। ठिक छ, अब इनिसियल मास कति छ m, इनिसियल भेलोसिटी कति छ 3 प्लस इनिसियल मास 2m, यो कतिमा छ यो केमा थियो रेस्टमा थियो, इनिसियल भयो। फाइनल m कति छ m2 कति छ 2m, फाइनल भेलोसिटी हामीले पत्ता लगाउनुपर्छ कति भेलोसिटीले गइरहेछ। यो भन्न के खोजेको थियो, एउटा बडी यहाँ छ अर्को बडी यहाँ छ होइन, यो बडी रेस्टमा छ बी बडी रेस्टमा छ ए मोसनमा छ, यो आयो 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 यसलाई ठोकिदियो होइन, ठोकेपछि यो अब यो बडीहरू अब के भयो दुइटै बडी एकअर्कासँग टाँसियो कि, अब यो एउटा कमन भेलोसिटीले जाँदैछ, यो भेलोसिटी पत्ता लगा भन्न खोजेको यसले। ए ठिक छ, अब 3m प्लस 0 इक्वल्स टु 2m प्लस m, 3m इन्टु v भेलोसिटी इक्वल्स टु 3m बाई 3m 1, सो 1 किलोमिटर पर आवर आयो नि त 1 किलोमिटर पर आवर। सो ठिक छ, आजलाई यति गरौँ, पढ्दै गरौँ गर्दै गरौँ, कुनै यदि क्वेसन बुझिएन भने सोध्नु होला। ठिक छ त, बाई बाई।